समाजमा मिलेर बस्ने मानवीय गुणलाई सबैभन्दा पहिले धर्मले नै अतिक्रमण गर्यो। मानिसमा विद्यमान प्रेम, करुणा, दया, सहयोग जस्ता अति सुन्दर गुणहरू जातीयता, धर्म, साम्प्रदायिकता जस्ता कारणले गर्दा लोपोन्मुख अवस्थामा पुग्न थालेको आभास भइरहेको छ। अहिलेको युग मानवीय चरित्रको उच्च जोखिमको युग हो भन्दा फरक नपर्ला। विभिन्न बहानामा राष्ट्रिय स्वार्थको टक्करले कथित धर्मयुगका नगराहरू बजिरहेका छन्। पूर्वीय समाज, जसलाई हामी प्राचीन भारतका नामले चिन्दछौँ, त्यति बेला पनि धार्मिक पाखण्डवादमाथि चार्को ओक जस्ता ऋषिमुनिहरूले लोकायत जस्तो मत अगाडि सारेर अन्धभक्तिवादमाथि निकै ठूलो प्रहार गरेको प्रमाण पाउँछौँ। त्यही मतलाई केही फरक शैलीमा गौतम बुद्धले पनि अनिश्वरवादको नाममा सविस्तार गरे। त्यो क्रम पूर्वीय तथा पाश्चात्य दुवै महाद्वीपमा अद्यावधिक नै चलिरहेको छ। तर केही पाश्चात्य वैज्ञानिकहरू पनि छन् जसलाई 19औं-20औं शताब्दीका समीक्षकहरूले धर्मको विरोधमा स्वतन्त्र वैज्ञानिक चिन्तनका लागि उच्च बलिदानीको आदर्श स्थापित गर्ने महान शहीदका रूपमा सम्मान दिएका छन्। त्यस्तो सम्मान पाउने वैज्ञानिकको रूपमा जियोदार्नो ब्रुनोलाई लिने गरिन्छ। ब्रुनो ती व्यक्ति हुन् जसले आकाश केवल उति छैन जति हामीले देखेका छौँ, त्यो अनन्त छ जसमा असङ्ख्य विश्व छ। धरती मात्रै होइन, सूर्य पनि आफ्नो कक्षमा घुम्छ भन्ने कोपरनिकसको विचारलाई दोहोरो समर्थन गर्दै त्यसको प्रचार प्रसारमा जीवन पर्यन्त लागे। फलस्वरूप उनलाई इटालीमा समर्थन र विरोध दुवै मिले पनि अन्ततः कैथोलिक चर्चका पादरीहरूले उनलाई धार्मिक सिद्धान्तको विरोधी ठहर गर्दै 8 वर्षसम्म कडा यातनाको साथमा जेलमा राखे। यसैबीच उनलाई माफी मागेमा जीवनदान दिने शर्त अगाडि सारियो। त्यसलाई ब्रुनोले सहजै अस्वीकार गरिदिएपछि 17 फेब्रुअरी सन् 1600 का दिन 52 वर्षको उमेरमा रोमको खुला चौरमा सारा मानिसहरूको उपस्थितिमा बीच खाँपोमा बाँधेर शरीरभरि मट्टितेल छर्केर जिउँदै आगो लगाएर मारे। मानव सभ्यताको निम्ति योभन्दा क्रूर, निन्दनीय र धार्मिक आतंकवादको उदाहरण अरू के हुन सक्छ र? त्यसको असर युरोपेली समाजका कुना कुनासम्म फैलियो र फ्रान्सिस बेकन जस्ता नयाँ वैज्ञानिकहरू तुरुन्तै देखा परिहाले। प्राचीन ग्रिकको भौतिकवादलाई नयाँ व्याख्या दिने क्रममा बेकनको उदय भयो। यसपछि ग्यालिलीको युग आरम्भ भयो। ग्यालिलीले हाम्रो सौर्यमण्डलको 7औं ग्रह युरेनस बीको खोजलाई ब्रुनोको हत्याको 200 वर्षपछि पुष्टि गरिदिए। अब पोपले ग्यालिलियोलाई पनि लखेट्न थाल्यो र उनलाई पनि लामो समयसम्म जेलमा यातना दिएर राखियो। ईश्वर छैन, यो पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको छ भन्ने मत अगाडि सारेर ग्यालिलियो पनि इटालीमा विवाद र समर्थनको केन्द्रबिन्दुमा बन्न पुगे। त्यसरी ग्यालिलियोको युगसम्म आइपुग्दा धर्मका ठेकेदारहरूको गोरखधन्दा युरोपभर विवादको घेरामा पर्न थाल्यो र पुनर्जागरण कालको शीर्ष स्थानमा रहेर उनले वैज्ञानिक विचारधारालाई अझ स्थापित गर्न सफल भए। त्यसपछि स्पिनिजाले झनै ठूलो क्रान्तिकारी धक्का दिँदै धर्मको विरुद्धमा सृष्टिको व्याख्या सँगसँगै मानव जीवनको उत्पत्ति सम्बन्धी मतलाई अगाडि सारे। यिनले मानव जीवनको सृष्टिभन्दा पहिल्यै पदार्थको जन्म भएको हो भनेर नवीन खोजलाई स्थापित गरेपछि अब फेरि ईश्वरीय देनको रूपमा सृष्टिको अस्तित्वमाथि प्रश्न खडा भयो। महान जर्मन दार्शनिक जर्ज फ्रेडरिक हेगेलले वस्तुको अस्तित्व त्यहाँसम्म रहन्छ जहाँसम्म अन्तर्विरोध रहन्छ। अन्तर्विरोध नहुनु भनेको अस्तित्व नै समाप्त हुनु हो भन्दै निराकारमय ईश्वरीय लीलाको धज्जी उडाउने काम गरे। हेगेलको द्वन्द्ववाद आजको मार्क्सवादी द्वन्द्ववादको जननी हो भन्ने कुरामा दुईमत छैन। हेगलका विचारलाई अगाडि बढाउने क्रममा 18औं शताब्दीका महान विचारकहरू इमानुएल कान्ट, मिखाइल लोमोनोसोभ, अलेक्जेन्डर दिदेरो, हेलवेटिस आदिको पनि ठूलो योगदान छ। यिनीहरूले ईश्वरीय अन्धविश्वास र अवैज्ञानिक चिन्तनमाथि कडा र निर्मम ढङ्गले प्रहार गरे। हेगेलपछि जर्मन दार्शनिक लुडविग फायरबाखले शास्त्रीय भौतिकवादलाई अझै मूर्त रूप दिने काममा जीवन पर्यन्त लागि परे। यिनले हेगलकै मतलाई अझै परिष्कृत गर्दै भौतिकवादी चिन्तनलाई व्यवस्थित गरे। फायरबाखले भौतिकवादी अवधारणालाई विज्ञानसम्मत ढङ्गबाट व्याख्या गर्दै समाज विकासमा ईश्वरीय अस्तित्व कतै नभएको भनेर आलोचना गरे। धर्म र ईश्वरको अस्तित्वमाथि प्रश्न खडा गर्दै जीवनको उत्पत्ति सम्बन्धी सबैभन्दा प्रमाणित व्याख्यासहित महान जीव वैज्ञानिक चार्ल्स डार्विनले विकासवादी सिद्धान्त प्रतिपादन गरे। यिनको उदयले बाँदरहरूको पुर्खालाई चर्चामा मात्रै ल्याइदिएन, अपितु मानव जातिको उत्पत्तिको शाखा सन्तान नै बाँदर हो भन्ने विचारलाई स्थापित पनि गरिदियो। यहीबाट मानव जातिको शाखाको पहिचान भयो र ईश्वरको कृपाले मानव जीवन पाएको व्याख्या गर्ने धर्मान्धहरू फला परे। यस लगत्तै हेगल र फायरबाखको विचारलाई अर्का महान जर्मन दार्शनिक कार्ल मार्क्सले संयोजन गर्दै आफ्नो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको सिद्धान्तको रूपमा नयाँ व्याख्यासहित समाजको क्रान्तिकारी व्याख्या अगाडि सारे। मार्क्सले धर्मलाई अफिमको संज्ञा दिँदै यसको विरोधमा वैज्ञानिक साम्यवादको विभिन्न चरणको व्याख्या पनि गरे।
यसले आजसम्मको सबैभन्दा पुरानो इतिहास वर्ग सङ्घर्षको इतिहास हो भन्दै समाज विकासको वैज्ञानिक भौतिकवादी व्याख्या गरे। यिनीसँग मिलेर फ्रेडरिक एङ्गेल्सले पनि थुप्रै क्रान्तिकारी कामहरू गरे। यस क्रममा एङ्गेल्सले बाँदरबाट मानिसमा रूपान्तरणका क्रममा श्रमको भूमिका तथा परिवार, निजी सम्पत्ति र राज्यको उत्पत्ति लगायत थुप्रै कृतिमा धर्मको कुपमण्डुकतामाथि हमला गरेका छन्। मार्क्स एङ्गेल्सपछि युरोपेली समाजमा धर्मका विरोधमा वैज्ञानिक विचारधाराको बाढी नै आयो भन्दा पनि हुन्छ। यसै क्रममा फ्रेडरिक नित्सेले त मेरा हात ईश्वरको रगतले लतपतिएको छ भन्दै ईश्वरलाई आफूले हत्या गरेको विचार अगाडि सारे। आज संसारभर नित्सेको दर्शनलाई जीवन दर्शन पनि भनिन्छ। उनले मानव समाजको विकासमा ईश्वर र देवी देवताले धेरै नोक्सान पुर्याएको र धर्मले मानिसलाई दासताको जन्जिरमा राखेको भनेर समेत उल्लेख गरेका छन्। यसरी ईश्वर र धर्मका नाममा सृष्टि गरिएका पाखण्डवादमाथि अनेकौं वैज्ञानिक दिशाबाट प्रकाश पार्ने काम समय समयमा भइरहेको छ। पछिल्लो चरणमा अल्बर्ट आइन्स्टाइन, स्टेफन हकिङ लगायतका वैज्ञानिकहरूले पनि धर्मको पाखण्डवादमाथि कडा प्रहार गरेका छन्। अब अलिकति हाम्रो सामाजिक रीतिरिवाज, परम्परा र धर्म संस्कृतिमाथि पनि चर्चा गरौँ। यहाँका धार्मिक सङ्घ संस्थामा बसेका पण्डित पुरोहितहरूले कर्मकाण्डका माध्यमबाट अझैसम्म पनि स्वर्गको टिकट बेच्न बन्द गरेका छैनन्। युरोपबाट स्वर्गको टिकट बेच्न सुरु भएको लीलाक्रम नेपाल जस्ता गरिब देशमा अहिलेसम्म पनि अध्यावधिक नै छ। यहाँका पूजाआजा, विवाह, व्रतबन्ध, मृत्यु संस्कार सबैतिर बाहुनवाद लादिएको छ। कसैले विरोध गरेको अवस्थामा पनि गाली बेइज्जती भोग्नुपर्ने र समाजबाट बहिष्कृत हुनुपर्ने बाध्यकारी अवस्था छ। तर ठाउँ ठाउँमा यसको विरोध हुँदै आएको पनि छ। यसै क्रममा नेपाली राजनीति र साहित्यका स्वनाम धन्य व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो बाबुको क्रियाकर्म कर्मकाण्डीय शैलीमा गरेनन् र उनले धर्मको पाखण्डी चरित्रमाथि प्रहार गरे। यसलाई निरन्तरता दिँदै नेपाल कम्युनिस्ट आन्दोलनका शीर्षस्थ व्यक्तित्व मोहन विक्रम सिंहले पनि बाबुआमा दुवैको क्रिया गरेनन्। यो क्रम अहिले बढ्दैछ र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो छोरा र श्रीमती दुवैको क्रियाकर्म गरेनन्। यस्ता अनेकौं उदाहरण छन् र भर्खरै केही समयदेखि सुर्खेतमा पनि बाहुन नराखी श्रद्धाञ्जली समारोहको रूपमा शोक मनाउने अभियान बढ्दैछ। झन्डै 2 दशक अघि वीरेन्द्रनगर 4 सुर्खेतका लोकप्रसाद पन्त र लीलाधर गौतमले पनि आमाको क्रिया नगरी श्रद्धाञ्जली समारोहका रूपमा शोक मनाउने परम्परालाई अगाडि बढाएको पाइन्छ। अहिले भर्खरै पनि निर्मल मानवका सबै परिवार मिलेर बाहुनको पुर्यात्याइको लुट खसोटलाई विरोध गर्दै आफ्नी आमाको क्रियाकर्म परम्परागत भन्दा भिन्दै शैलीमा सामान्य पहिरन र बिना पूजाआजा वा पण्डित नराखेर नित्य शोकका काम गरिरहेका छन्। उनीहरूले धार्मिक परम्परालाई झन्डै 2 वर्ष अघि आफ्ना बाबुको मृत्युको बेला पनि तिरस्कार गरे र अहिले आमाको मृत्युमा पनि यही नयाँ परम्परालाई अगाडि बढाइरहेका छन्। यसबाट धर्मका ठेकेदार पण्डित, पुरोहित र पाखण्डीहरूलाई गहिरो आघात पुगेकाले विरोध पनि भइरहेको छ। यस्तो विरोध हुनु पुरातनवादी एवं यथास्थितिवादी चिन्तनकै उपज हो भन्ने कुरामा दुई मत छैन। यसरी समाजमा व्याप्त धार्मिक अन्धविश्वासलाई विरोध गर्नेहरू ब्रुनोले जस्तो मृत्युवरण गर्नु नपरे पनि समाजबाट अझैसम्म पनि बहिष्कृत स्थिति अवशेषका रूपमा छँदैछ। तर त्यसको निर्ममतापूर्वक विरोध गर्दै यस्ता अनेकौं अभियानहरूलाई जोड्दै निरन्तरता दिनु वैज्ञानिक दृष्टिकोणले अपरिहार्य समेत छ। यस्तो अभियान ब्रुनोको शहादत प्रतिको सम्मान हो र धार्मिक अन्धविश्वासमाथिको हमला पनि हो। बलभद्र भारतीले लेख्नु भएको यो लेख साझा बिसौनी दैनिकमा प्रकाशित भएको छ। त्यही लेखलाई यहाँ समावेश गरिएको हो।